Management business research. Management research is a scientific activity directed towards investigating managerial or business problem which may result in or discovery of management tools for problem solving and decision making. Management research भनेको के भन्दाखेरिमा चाहिँ बिजनेससँग रिलेटेड म्यानेजमेन्टसँग रिलेटेड प्रब्लमहरू आइडेन्टिफाई गर्ने र चाहिँ त्यो प्रब्लम चाहिँ डिसिजन मेकिङमा हेल्प गर्नको लागि गरिन्छ भने कुनै रिसर्च द्याट इज कल्ड म्यानेजमेन्ट रिसर्च. बिजनेस रिसर्च इज म्यानेजमेन्ट रिसर्च इज अल्सो कल्ड बिजनेस रिसर्च. बिजनेस रिसर्च इज an organized, systematic, database, critical, objective, systematic inquiry or investigation into specific problem undertaken with purpose of finding answer or solution to it भनेर भनेको छ. अहिलेको डेफिनेसनले के भन्यो भन्दाखेरिमा चाहिँ प्रब्लम सल्भिङ एन्ड डिसिजन मेकिङ भनेर भन्यो भने यसले चाहिँ के भनेर भनेको छ भन्दाखेरिमा पर्पज अफ फाइन्डिङ एन्सर अर सोलुसन टु इट भने यसले पनि सेम त्यही कुरा भनिराखेको छ, खालि ल्याङ्ग्वेज मात्र फरक छ. यसले पनि के भनेको छ भन्दाखेरिमा चाहिँ फाइन्डिङ एन्सर अर सोलुसन टु इट भन्ने बित्तिकै प्रब्लमको सोलुसन खोज्यो. अब तपाईँले एउटा कुनै रिसर्चरको डिफिनेसन हेर्नु होला भनेर मैले भने थिएँ. अब जुकबर्ड 2007 ले के भनेको छ भने म्यानेजमेन्ट रिसर्च इज द साइन्टिफिक एन्ड अब्जेक्टिभ प्रोसेस अफ ग्यादरिङ, रेकर्डिङ एन्ड एनालाइजिङ डाटा फर एड इन मेकिङ बिजनेस डिसिजन. बिजनेस डिसिजन गर्नको लागि चाहिँ तपाईँले डाटा रेकर्ड गर्नुहुन्छ, सिस्टमेटिकल्ली ग्यादरिङ गर्नुहुन्छ, रेकर्डिङ गर्नुहुन्छ र एनालाइज गर्नुहुन्छ भने एनालाइज एन्ड इन्टरप्रेटिङ भनेर पनि तपाईँले थप्दा हुन्छ फर aid in making the business decision. Business decision गर्नको लागि if you collect data, that collected data will and you will analyze the collected data for decision making भयो भने त्यो भनेको के भयो भन्दा म्यानेजमेन्ट रिसर्च भयो. टाइप्स अफ म्यानेजमेन्ट रिसर्च. म्यानेजमेन्ट रिसर्च कतिवटा हुन्छ होला त भन्दाखेरिमा एउटा चाहिँ पोलिसी रिसर्च भयो, अर्को एक्सन रिसर्च भयो, अर्को evaluation research. Number 1, policy research. If a research is conducted to formulate the managerial policy and its implementation, तपाईले म्यानेजमेन्टको कुनै पनि अर्गनाइजेसनको पोलिसी बनाउनको लागि रिसर्च गर्नुहुन्छ भने द्याट इज कल्ड पोलिसी रिसर्च. तपाईले पोलिसी बनाउनको लागि टु फर्मुलेट म्यानेजरियल पोलिसी भनेको कुनै अर्गनाइजेसनको पोलिसी बनाउनको लागि रिसर्च गरिन्छ भने द्याट इज कल्ड पोलिसी रिसर्च. त्यसपछि अर्को एक्सन रिसर्च. पोलिसी रिसर्च भनेको पोलिसी बनाउनलाई भयो, सम्झिनलाई सजिलो है. त्यसपछि अर्को एक्सन रिसर्च. एक्सन रिसर्च अ रिसर्च द्याट इज कन्डक्टेड टु फाइन्ड आउट द प्रब्लम एन्ड इट्स सोलुसन एन्ड प्रोसिड्युर्स अफ इम्प्लिमेन्टिङ सोलुसन टु सल्भ द प्रब्लम इज नोन एज एक्सन रिसर्च. अब तपाईँले एक्सन रिसर्च भन्ने बित्तिकै के हुन पर्यो भन्दा टु सल्भ द प्रब्लम भन्ने कुरा चाहिँ कपी चेक गर्ने मान्छेले खोज्छ. हेर्नुहोस् है, पोलिसी भन्ने बित्तिकै पोलिसी बनाउन फर्मुलेट पोलिसी भन्ने कुरा चाहिँ याद गर्न पर्यो. पोलिसी रिसर्चमा फर्मुलेट पोलिसी भन्ने कुरा चाहिँ याद गर्न पर्यो. वाट यु मिन बाई पोलिसी रिसर्च भन्ने बित्तिकै टु फर्मुलेट पोलिसी अफ एन अर्गनाइजेसन भयो भने पोलिसी रिसर्च भयो. एक्सन रिसर्चमा के सम्झिन पर्यो, बिर्सिनै नहुने कुरा चाहिँ टु सल्भ द प्रब्लम है. प्रब्लम सल्भ गर्नको लागि कुनै रिसर्च गरिन्छ भने द्याट इज कल्ड रिसर्च. ल अर्को चाहिँ इभ्यालुएसन रिसर्च भनेर भन्यो. इभ्यालुएसन रिसर्च भनेको के रहेछ भन्दाखेरिमा अ रिसर्च द्याट इज कन्डक्टेड टु चेक है. इभ्यालुएसन भन्ने बित्तिकै जहिले पनि दुईटा हुन पर्यो के, टु चेक वेदर द अर्गनाइजेसन वर्क एन्ड प्रोसिड्युर्स आर एबल टु एटेन द प्रिडिटरमाइन्ड गोल. तपाईँले पहिला डिटरमाइन गरेको गोल चाहिँ के भयो भन्दाखेरिमा चाहिँ इज एबल टु गोल इज नोन एज इभ्यालुएसन रिसर्च भनेर भनेको छ. तपाईँले पहिला डिफाइन गरेको गोल अचिभ भयो कि भएन भनेर चाहिँ कन्डक्ट गर्ने रिसर्चलाई चाहिँ के भनिरहेछ, इभ्यालुएसन रिसर्च है. टु चेक के भन्दाखेरिमा टु चेक पहिलाको र अहिले तपाईँले गरेको चाहिँ फुलफिल भयो कि भएन. टु अ रिसर्च द्याट इज कन्डक्टेड टु चेक वेदर अर्गनाइजेसन गोल्स एन्ड प्रोसिड्युर्स आर एबल टु एटेन द प्रिडिटरमाइन्ड गोल. पहिला नै तपाईँले प्रिडिटरमाइन्ड गरेको अर्गनाइजेसनको गोल चाहिँ अचिभ भयो कि भएन भनेर गर्ने रिसर्चलाई चाहिँ के भन्दो रहेछ, इभ्यालुएसन रिसर्च. इम्पोर्टेन्स अफ रिसर्च फर डिसिजन मेकिङ.
डिसिजन मेकिङ, म्यानेजरियल डिसिजन मेकिङमा चाहिँ रिसर्चको के इम्पोर्टेन्ट हुन्छ त भन्ने कुरा। अब यसमा आइडेन्टिफाई प्रब्लम, द रिसर्च हेल्प्स टु आइडेन्टिफाई प्रब्लम एक्जिस्टिङ इन एन अर्गनाइजेसन भनेर भन्छ। किनभने कुनै पनि अर्गनाइजेसनमा भएको प्रब्लमलाई चाहिँ रिसर्चले चाहिँ फाइन्ड आउट गर्छ भनेर भन्छ है। कसरी गर्छ होला त भन्दाखेरिमा तपाईले अर्गनाइजेसन पर्फर्मेन्समा के अरे रिसर्च गर्नुभयो, अर्गनाइजेसन पर्फर्मेन्समा रिसर्च गर्दाखेरिमा चाहिँ फाइन्ड आउट गर्नुभयो केले गर्दाखेरिमा चाहिँ प्रफिट भएको छैन भनेर चाहिँ डिफ्रेन्ट प्रब्लमहरू चाहिँ रिसर्चले फाइन्ड आउट गरिदिन सक्छ। त्यसरी चाहिँ फर इक्जाम्पल अहिले अर्गनाइजेसनको पर्फर्मेन्स केले घटिरहेको छ भन्दाखेरिमा चाहिँ कोभिडको कारणले घटेको हुनसक्छ, इम्प्लोइको के अरे लोयल्टी टु जबले हुनसक्छ, अथवा चाहिँ ह्युमन नेचरले हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुभयो। अब त्यो आइडेन्टिफाई गरिसकेपछि तपाईँले त प्रब्लम आइडेन्टिफाई गरेपछि त्यही अनुसारको तपाईँले सोल्युसन निकाल्न सक्नुहुन्छ हैन। त्यसपछि गएर सेकेन्डमा डायग्नोसिङ एन्ड एसेसिङ प्रब्लम एन्ड अपर्च्युनिटी है। तपाईँले के हो त प्रब्लम र त्यसको अपर्च्युनिटी के हो भनेर चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ। अब फर इक्जाम्पल अहिले अर्गनाइजेसनको पर्फर्मेन्स चाहिँ डाउन भइरहेको छ, डिफ्रेन्ट अर्गनाइजेसनको पर्फर्मेन्स चाहिँ के भइरहेको छ भन्दाखेरिमा डाउन भइरहेको छ। अब त्यसपछि गएर के को कारणले भन्दा कोभिडको कारणले। अब कोभिडको कारणले गर्दाखेरिमा अर्गनाइजेसन पर्फर्मेन्समा चाहिँ इफेक्ट के कसरी पार्छ होला ल भन्नुहोस् त। अपर्च्युनिटी के हुन सक्छ, कोभिडलाई अपर्च्युनिटीको रूपमा लिने भने कसरी लिने होला ल भन्नुहोस् त। ल हजुरको एउटा बिजनेस छ, फर इक्जाम्पल रविन्द्र थापा मगर भाइ हुनुहुन्छ। ल अब तपाईको एउटा बिजनेस छ फर इक्जाम्पल, ल त तपाईको बिजनेस के छ ल भन्नुहोस् त। ल एउटा पसलै छ मान्नु न। ल पसल छ। अब पसल छ भने पसलको अपर्च्युनिटिज के हुन सक्छ। अब प्रब्लम त के भयो भन्दाखेरि अहिले लकडाउनमा पसलहरू बन्द गर्न परिरहेको छ, तर अपर्च्युनिटी के हुन सक्छ भन्दाखेरिमा कोभिडले ल्याएको अपर्च्युनिटी इन्ट्रेस्ट रेट अहिले डाउन भइरहेको छ कि तपाईले पसल खोल्दा लोन लिएर गर्नुभएको हो भने त्यसको इन्ट्रेस्ट रेट चाहिँ के भएको छ भन्दा डाउन भएको छ। अब हामीले के गर्नु पर्यो, ब्याङ्कले इन्ट्रेस्ट रेट घटाएको छैन भने हामीले बार्गेनिङ गर्नु पर्यो, जुन ब्याङ्कमा चाहिँ सस्तो इन्ट्रेस्ट दिन्छ त्यसमा गएर लोन लिन पर्यो, महँगो इन्ट्रेस्ट दिनेबाट चाहिँ हटाउन पर्यो। त्यही भएर चाहिँ रिसर्च गर्यो भने चाहिँ प्रब्लम चाहिँ आइडेन्टिफाई हुन्छ र त्यो प्रब्लमले कस्तो अपर्च्युनिटी क्रिएट गर्छ त भन्ने कुरा पनि आइडेन्टिफाई हुन्छ। फर इक्जाम्पल अहिले यो कोभिडले गर्दाखेरिमा यो माइक्रोसफ्ट टिम्स भन्ने त जमानाबाट चलेको हो नि त हैन र, तर हामीलाई माइक्रोसफ्ट टिम्स भन्ने कुरा चाहिँ हजुरहरू केहीलाई त थाहा थियो होला, हामीलाई थाहा नै थिएन। अब अहिले आएर के भयो भन्दाखेरिमा चाहिँ अब यसरी पढ्न पाइयो। अहिले काठमाडौँ भ्यालीभन्दा बाहिर बाहिर कहाँ कहाँ स्टुडेन्टहरू हुनुहुन्छ। अब यसले के गर्यो भन्दाखेरिमा चाहिँ अपर्च्युनिटी क्रिएट गरिदियो। स्टुडेन्टले एउटा ग्लोबल भिलेज जस्तो अपर्च्युनिटी क्रिएट गरिदियो। युएस को गेस्ट लेक्चर पब्लिक युथको स्टुडेन्टले यहाँ बसेर लिन सक्छ हैन। धादिङमा बसेछ, गोर्खामा बसेछ स्टुडेन्ट पब्लिक युथको क्लास लिइरहेको छ भन्दाखेरिमा चाहिँ इट इज क्रिएटिङ अपर्च्युनिटिज के प्रब्लम पनि हो र यसले चाहिँ अपर्च्युनिटी पनि क्रिएट गरिरहेको हुन्छ। अब तपाईले चाहिँ त्यो कस्तो अपर्च्युनिटी क्रिएट गर्छ भन्ने कुरा पनि रिसर्चले फाइन्ड आउट गर्न हेल्प गर्छ। सेलेक्टिङ कोर्स अफ एक्सन, अब तपाईले के गर्नुभयो, प्रब्लम आइडेन्टिफाई गर्नुभयो, त्यो प्रब्लमले के अपर्च्युनिटीहरू क्रिएट गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो। त्यसपछि which one is the best opportunity, which one is the selecting course of action भनेको चाहिँ कुन चाहिँ बेस्ट कोर्स अफ एक्सन कुन चाहिँ हो त भनेर चाहिँ फाइन्ड आउट गर्नलाई केले हेल्प गर्छ, रिसर्चले। इम्प्लिमेन्टिङ अ कोर्स अफ एक्सन, अब तपाईले बेस्ट चुज गर्नुभयो, चुज गरेपछि त लागू त गर्न पर्यो हैन। अब त्यसपछि सिलेक्टिङ भयो, सिलेक्ट गरिसकेपछि के गर्नुभयो, इम्प्लिमेन्टिङ अ कोर्स अफ एक्सन सजेस्ट डिटरेट बाई प्लान फर द इम्प्लिमेन्टेसन अफ सेलेक्टेड पोइन्ट। अब तपाईले थर्ड पोइन्टमा के गर्नुभयो, सिलेक्सन गर्नुभयो, त्यो सिलेक्सन गरेकोलाई चाहिँ के गर्नुहुन्छ, इम्प्लिमेन्ट गर्नुभयो। अर्को इभ्यालुएटिङ द कोर्स अफ एक्सन इभ्यालुएट्स द पर्फर्मेन्स एन्ड प्रोभाइड्स फिडब्याक। अब तपाईले पहिला आइडेन्टिफाई प्रब्लम गर्नुभयो, प्रब्लमले कस्तो अपर्च्युनिटीहरू क्रिएट गर्छ भनेर चाहिँ फाइन्ड आउट गर्नुभयो, त्यसमध्ये बेस्ट चुज गर्नुभयो,
त्यो चुज गरेकोलाई इम्प्लिमेन्ट गर्नुभयो अनि त्यसपछि गएर बेस्ट चुज गर्नुभयो बेस्ट चुज गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो इम्प्लिमेन्ट गरिसकेपछि अब चाहिँ के छ त ग्याप छ कि छैन भनेर फाइन्ड आउट गर्न पनि केले गर्छ रिसर्चले गर्छ त्यो अहिलेको इभ्यालुएसन रिसर्चको काम आयो के थर्ड पोइन्ट वाला बुझ्नुभएको छ नि इभ्यालुएटिङ द कोर्स अफ एक्सन इभ्यालुएट द पर्फर्मेन्स एन्ड प्रोभाइड्स फिडब्याक UGC disqualified 4 KU NTU academicians भनेर न्युज आएको थियो डिसेम्बर 11 मा है अब यो किन त भन्दाखेरिमा त्यो रिसर्चरहरूले उनीहरूको प्रिभियस रिसर्चलाई टपिक चेन्ज गरेर अनि त्यसपछि UGC मा ग्रान्ट पाउनको लागि बुझाएको थियो यसरी त्यो लेभलमा पुगेका मान्छेहरूको पनि पत्रिकामा निस्कियो प्लागियरिजम एक्ट नेपालमा पनि छ र यसरी डिस्क्वालिफाइड गर्छ अब इथिक्स इन बिजनेस अब बिजनेसमा कस्तो इथिक्स हुन पर्छ त व्हाट आर इथिकल कन्सर्न्स इन रिसर्च फर्स्टमा नट पुटिङ प्रेसर टु पार्टिसिपेन्ट्स फर गेटिङ इन्फर्मेसन है अब इन्फर्मेसन लिनको लागि चाहिँ पार्टिसिपेन्टलाई प्रेसर दिन हुँदैन अब इन्फर्मेसन लिने वे भनेको के हुन सक्छ रेस्पोन्डेन्टलाई प्रेसर नदिने भनेको तपाईले क्वेसनर लिएर क्वेसनर फिल गरिदिनु भनेर जानुहुन्छ क्वेसनर फिल गर्ने बेलामा चाहिँ प्रेसर दिन भएन के ए पार्टिसिपेन्टलाई के हो तपाईले यही एन्सर दिनुस् न भनेर भन्न भएन के बुझ्नु भयो नि त उसले आफ्नो मनले इन्डिपेन्डेन्टली एन्सर दिन पर्यो अब तपाईले कुनै अर्गनाइजेसनमा तपाई यो अर्गनाइजेसनसँग सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न भनेर क्वेशन सोध्न जानुभयो हजुरले चाहिँ के गर्नुभयो सेटिस्फाई छु भनेर भन्नुस् भनेर भन्न हुन्छ भन्न चाहिँ हुँदैन एबर चाहिँ क्वेसनर लिएर जाँदाखेरिमा रिसर्चरले रेस्पोन्डेन्टलाई चाहिँ प्रेसर दिन भएन नट डिसेप्सन्स अफ पार्टिसिपेन्ट नट गिभ प्रेसर टु द पार्टिसिपेन्ट अर रेस्पोन्डेन्टलाई चाहिँ कहिल्यै पनि प्रेसर दिन हुँदैन अब रेस्पोन्डेन्टलाई प्रेसर नदिने भनेको यही एन्सर दे भनेर भन्न पनि भएन रेस्पोन्डेन्टले अहिले मलाई फुर्सद छैन भनेर भनेछ भने होइन हजुरले अहिले नै मेरो क्वेसनको एन्सर दिन पर्छ भनेर पनि रिसर्चरले भन्न हुँदैन नेभर यु शुड नट गिभ प्रेसर टु रेस्पोन्डेन्ट है तपाईले प्रेसर दिएर क्वेसन सोध्नु भयो भने उसले एन्सर जे पनि दिन सक्छ ल मलाई यो क्वेसनर भर्दिनुस् त फटाफट भनेर भन्यो भने के हुन सक्छ उसले पढ्दै नपढिकन एन्सर दिन सक्छ है प्रेसर दिनुभयो भने रिसाएर भनिदिन सक्छ त्यो हुनाले चाहिँ कुल माइन्डमा चाहिँ सोध्न पर्छ साइकोलोजिकल इफेक्टलाई अब नट फ्याब्रिकेटिङ द डाटा तपाईले डाटा त कलेक्सन गर्नुभयो तर त्यो डाटालाई चाहिँ यु हेभ नट राइट टु म्यानिपुलेट द डाटा है रिसर्चमा तपाईले डाटालाई चाहिँ फ्याब्रिकेटिङ अथवा चाहिँ यु क्यान म्यानिपुलेट द डाटा भनेर भन्छ तपाईले कलेक्ट गरेको रेस्पोन्डेन्टको डाटालाई अथवा प्राइमेरी अथवा सेकेन्डरी सोर्सबाट ल्याएको डाटालाई यु क्यान्ट म्यानिपुलेट है रिसर्चको इथिक्समा हो यो चाहिँ इथिक्समा पर्दैन है त्यस्तो गर्न हुँदैन म्यानिपुलेट गर्न हुँदैन डाटालाई 10 वटा रेस्पोन्डेन्टलाई 100 वटा बनाउन पनि भएन र चाहिँ त्यो रेस्पोन्डेन्टले भनेको जे हो त्यही नै राख्न पर्यो यसले गर्दाखेरि मेरो रिजल्टमा चाहिँ मेरो रिसर्चको रिजल्टमा चाहिँ इफेक्ट पार्छ भनेर त्यसलाई म्यानिपुलेट गर्न पनि पाइएन त्यसपछि गएर नट प्रेजेन्टिङ डिसअनेस्टी है अब रिसर्च गर्दाखेरिमा कहिले पनि डिसअनेस्ट चाहिँ हुँदैन क्वेसनर कलेक्ट गर्ने बेलामा दिस रिसर्च विल बी युज ओन्ली फर एजुकेसन एप्रोच The data provided by the organization will be kept confidential भनेर लेख्नु भयो अब कन्फिडेन्शियल रहन्छ अथवा चाहिँ यो रिसर्चको लागि मात्र युज हुन्छ अदर पर्पजको लागि युज हुँदैन भनेर चाहिँ तपाईले डाटा कलेक्ट गर्नुभयो भने त्यो डाटा चाहिँ तपाईले अदर पर्पजको लागि चाहिँ युज गर्न पाइदैन जहिले पनि यु शुड बी अनेस्ट है रिसर्चमा पनि के हुन्छ भन्दाखेरिमा चाहिँ तपाईले एउटा डाटा एउटा पर्पजको लागि चाहिँ डाटा लिनुभएको अर्को पर्पजमा चाहिँ युज गर्दिन भनेर पहिला कमिटमेन्ट गर्नुभएको छ भने यु शुड बी अनेस्ट है त्यसपछि नो म्यानिपुलेसन गर्न पाइँदैन डाटा जे हो त्यही नै गर्नुपर्ने हुन्छ नो इलिगल वर्क चाहिँ गर्नै भएन रिसर्चमा इलिगल वर्क गर्यो भने तपाईको सर्टिफिकेट पनि खत्तम हुन्छ
तपाईको करियर पनि चौपट हुन्छ। फर इक्जाम्पल रिसर्चमा गर्ने इलिगल वर्क भनेको के अरे, रिसर्चमा अरूले गरेको रिसर्चलाई साइटेसन नगरिकन सिधै ल्याएर टेस्ट गर्नुभयो भने त्यो चाहिँ इलिगल हुन्छ, इथिकल इस्यु हुन्छ, त्यो चाहिँ प्लेगरिजम एक्टले चाहिँ समात्छ। त्यही भएर चाहिँ त्यस्तो काम चाहिँ नेभर कहिल्यै पनि गर्न भएन है। नो इलिगल वर्क इन रिसर्च, त्यो भनेको तपाईको इथिक्स। त्यसपछि रेस्पेक्ट फर इन्टेलेक्चुअल प्रोपर्टी, इन्टेलेक्चुअल प्रोपर्टीलाई चाहिँ रेस्पेक्ट गरिदिनु पर्यो, तोड मतोड गर्न भएन। अरूले लेखेको कुरालाई तोड मतोड गरेर आफ्नो ल्याङ्ग्वेजमा कन्भर्ट गर्न भएन। त्यसलाई चाहिँ तपाईले अरूले लेखेको कुरालाई साइटेसन गरेर ल्याएर राख्न पर्यो। अनि त्यहाँ चाहिँ ल्याङ्ग्वेज चेन्ज गरेर, जस्तै प्लेगरिजमले नसमात्ने पनि टेक्निक हुन्छ के। तपाईले अरूले ल्याएको सेन्टेन्स सर र कपी गरेर ल्याएर राखिदिनुस्, अनि त्यसपछि चाहिँ बीचमा ग्रामेटिकल कुराहरू चाहिँ जस्तै केही चेन्ज गरिदियो भने त्यो प्लेगरिजम सफ्टवेयरले समात्दैन कि। तर चाहिँ त्यो चाहिँ गर्न हुँदैन, इन्टेलेक्चुअल प्रोपर्टी हो। अर्काको इन्टेलेक्चुअल प्रोपर्टीलाई तपाईले रेस्पेक्ट गर्नुपर्छ। त्यो रेस्पेक्ट कसरी गर्ने त भन्दाखेरिमा रिफरेन्स दिने, साइटेसन गरिदिने, उसले गरेको काम हो भनेर ल्याएर राख्न चाहिँ पाइन्छ। बुझ्नुभयो नि? एकदम हाकाहाकी गर्न पर्यो के, चोरेर ल्याउन चाहिँ भएन। हाकाहाकी मैले यहाँबाट ल्याएको भनेर साइटेसन गर्न पर्यो, रिफरेन्स दिन पर्यो। त्यसपछि रेस्पेक्ट टु सोशल एन्ड कल्चर नर्म्स एन्ड भ्यालुज। सोशल एन्ड कल्चर नर्म्स एन्ड भ्यालुलाई चाहिँ हामीले रिसर्चले चाहिँ रेस्पेक्ट गर्नु पर्यो। त्यसपछि प्रोटेक्सन्स अफ पार्टिसिपेन्ट्स राइट है, पार्टिसिपेन्टको राइट्सलाई चाहिँ प्रोटेक्सन गर्नु पर्यो। त्यसपछि सकियो। ल फर्स्ट च्याप्टर चाहिँ हामीले आज सक्यौँ।